उज्यालो को प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्ग। नमस्कार, उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। कार्यक्रम सुनौलो भविष्य गरिब र पिछडिएका जाति र वर्गका नागरिकका लागि सरकारले स्थानीय निकायमा पठाएको बजेट कतिको पारदर्शी रूपमा खर्च भइरहेको छ भन्ने विषयमा केन्द्रित छ। हामी यो कार्यक्रम तपाईँकै गाउँठाउँमा आएर छलफल गर्छौँ र यसै सन्दर्भमा आज हामी तपाईँलाई लाँदैछौँ बारा जिल्लाको डुमरवाना गाउँ विकास समितिमा गरिएको छलफलतिर। 54 वर्ग किलोमिटर ओगटेको बारा जिल्लाको डुमरवाना गाउँ विकास समितिका बासिन्दाको जोहो खेती किसानीबाट चल्छ। 4,416 घरधुरी भएको यस गाउँको कुल जनसङ्ख्या 21,470 छ। यसमध्ये पुरुषको सङ्ख्या 10,228 छ भने महिलाको सङ्ख्या 11,242 छ। सरकारले डुमरवाना गाउँ विकास समितिका लागि भनेर यस आर्थिक वर्षका लागि पुँजीगत खर्च 20 लाख रुपियाँ र सञ्चालन खर्च 4 लाख रुपियाँ विनियोजन गरेको छ। सरकारले डुमरवाना गाउँ विकास समितिका लागि छुट्याएको बजेट सही शीर्षकमा खर्च भएको छ कि छैन त, अनि आजको छलफलमा के कस्ता विषय उठ्छन्, आउनुहोस् हामी पनि बारा जिल्लाको डुमरवाना गाउँ विकास समितितिरै लागौँ जहाँ उज्यालो सहकर्मी सुनिल न्यौपाने र सहभागी साथीहरू छलफल गर्दै हुनुहुन्छ। आजको छलफलमा भाग लिनका लागि डुमरवाना गाउँ विकास समितिको कार्यालय नजिकै हामी छलफल आयोजना गरिरहेका छौँ र छलफलमा सहभागी हुनका लागि गाउँ विकास समितिका सचिव यसै गरी राजनैतिक दलका प्रतिनिधिहरू सँगसँगै डुमरवानाका बासिन्दाहरूको राम्रो उपस्थिति रहेको छ र आजको छलफल हामी सुरु गर्छौँ गाउँ विकास समितिका सचिवबाट। गाउँ विकास समितिका सचिवले हामीलाई सुरुमा यो गाउँ विकास समितिले पछिल्लो आर्थिक वर्षमा ठुला पुँजीगत योजनाका खर्चहरू कहाँ गरेको छ भन्ने जानकारी दिनुहुनेछ। यस आर्थिक वर्ष 69-70 को हाम्रो बजेट निकासा भएको छैन। बजेट निकासाको क्रम जारी छ। हामीले त्यो बजेट निकासा भइसकेपछि हाम्रो स्वास्थ्य चौकी भवन निर्माण गर्नुपर्नेछ। हामीले एउटै गाविसको भवनमा 3 कार्यालयहरू स्थापना गरेका छौँ। हामीलाई समस्या छ, गाविस डुमरवाना जनसङ्ख्याको हिसाबले अत्यन्त जनसङ्ख्या भौगोलिक हिसाबले अत्यन्त ठुलो छ। हामीले केन्द्रबाट पठाएका सेवा सुविधाहरू पर्याप्त छैनन्। त्यसको लागि हामीले मिलिजुली एउटै भवनमा हामी सेवा दिइरहेका छौँ। अब अहिले यतिखेर हामीले त्यो नयाँ भवन बनाउनु पर्ने हामीले महसुस गरेका छौँ। त्यसको लागि हामीले 2 लाख बजेट विनियोजन गरेका छौँ गाउँ विकासबाट र जिल्लाबाट थप पैसा दिने भन्ने कुरा चाहिँ भएको छ। त्यसै गरी हामीले 2 र 8 जोड्ने कल्भर्टपुर भनेका छौँ, त्यसको लागि हामीले 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसै गरी हामीले टाङ्गिया बस्तीको लागि पूर्वाधार विकास भनेर हामीले 3 लाख रुपियाँ विनियोजन गरेका छौँ। यसै गरी हाम्रो 20 लाख बजेटबाट हामीले गर्नुपर्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ, परिषदमा हामीले निर्धारित टाइमभित्रै गऱ्यौँ। तर अहिले के छ भने निर्वाचनको कारणले गर्दाखेरि हाम्रो केन्द्रीय अनुदान बजेटमा केही कटौती भएको भन्ने हामीले बुझ्न आएका छौँ र हामीले त्यसलाई मिलाएर कसरी हुन्छ प्राथमिकता प्राप्त योजनाहरू हामी कार्यान्वयनमा लैजान्छौँ भन्ने मलाई लाग्छ। सचिवजी, जस्तो तपाईँले केही प्राथमिकता प्राप्त योजनाहरूका कुरा गर्नुभयो, रकमको अभाव छ पनि भन्दै हुनुहुन्छ उहाँ, तर सँगसँगै यो डुमरवाना गाउँ विकास समितिमा एउटा प्रचलन पनि रहेछ। मलाई लाग्छ तपाईँहरूलाई पनि थाहा होला, उहाँहरूलाई रकमको गाउँ विकास समितिमा रकमको अभाव चाहिँ हुँदो रहेछ यो विकास बजेटहरू सञ्चालन गर्नका लागि। तर राजनीतिक पार्टीहरूले कार्यक्रम गर्ने भयो भने, राष्ट्रिय राजनीतिक पार्टीहरूले कार्यक्रम आयोजना गर्ने भयो भने त्यहाँ चन्दा दिने पैसा चाहिँ हुँदो रहेछ। त्यो कुरा चाहिँ कसरी तपाईँहरूले व्यवस्थापन गर्नुहुन्छ त? चन्दाको कुरामा हामीले हाम्रो आन्तरिक स्रोतबाट उठेकाहरू सिपारी दस्तुरहरू भए विभिन्नबाट हुँदाखेरि हामीले सहयोगको लागि हामीले गरेका छौँ, केही थोर बहुत सहयोग गरेका छौँ। अगाडि भन्दै हुनुहुन्थ्यो रकमको अभाव छ भनेर, तर राजनीतिक दलका कार्यक्रमहरूलाई चाहिँ चन्दा दिनका लागि रकम चाहिँ हुँदो रहेछ। जस्तो हामीलाई प्राप्त जानकारी अनुसार हरेक राजनीतिक दलहरूले कार्यक्रम आयोजना गरे भने कम्तीमा 5,000 त्यो सहयोगको रकम सुरु हुँदो रहेछ। यहाँले भन्दै हुनुहुन्छ जस्तो सिफारिस दस्तुर जो सेवाग्राहीबाट उठाइएको पैसाले आएर राजनैतिक दलका कार्यक्रमहरूमा चन्दा दिनु कतिको जायज हो? राजनीतिक दलहरू राज्य सञ्चालनका प्रमुखकर्ताहरू हुन्। उनीहरूले राज्यका नीतिहरू बनाउने, निर्माण गर्ने, जस्तै राज्यलाई उपयुक्त ढङ्गबाट अगाडि बढाउने उनीहरूको दायित्व हुन्छ। त्यसो भएको नि हामी एउटा कर्मचारीहरू भनेको एउटा त्यसो कार्यान्वयन गर्ने हो, नीति निर्माणहरूलाई हामीले कार्यान्वयन गर्ने पात्र मात्र हौँ। त्यसो हुँदाखेरि राजनीतिक दलले हामीले यस्तो कार्यक्रम छ भोलि राष्ट्रको लागि तपाईँहरू नीति बनाउनुहोस्,
राम्रो बनाउनुहोस्, देशमा शान्ति स्थापना गर्नुहोस्, वार्ता सम्मति सकाएर गर्नुहोस्। त्यसको लागि पनि त गाविसले एउटा मैनबत्ती बनेर अडचिलो परिस्थितिमा पनि गाविसले केही सहयोग गरेको जस्तो मलाई लाग्छ। अनि अर्को जस्तो यहाँ हुने महायज्ञ जस्ता कार्यक्रमहरूलाई पनि यहाँहरू पर्याप्त सहयोग चाहिँ गर्नुहुँदो रहेछ। महायज्ञको नाममा हामीले बजेट दिएको होइनौँ, हामीले त्यहाँ अनाथालय, त्यहाँ अनाथालयको लागि, आश्रमको लागि चाहिँ हामीले बजेट निकासा दिने भन्ने कुराहरू हाम्रो छलफलमा विभिन्न राजनीतिक दलसँग सहमति भएर हामीले गरेको हो। सचिवजी, जस्तो त्यो अनाथालयको लागि भन्नुभयो, कहाँ के हुन्छ त्यसो भएदेखि? यहाँले गाउँ विकास समितिबाट 1,11,000 रुपियाँ दिने सहमति गर्नुभएछ त्यो आश्रमको लागि, उहाँले जुन कुरा गर्नुभयो त्यसो गरेपछि हामीले सहमति अनुसार चाहिँ त्यहाँ गर्दाखेरि उपयुक्त हुन्छ भने पछि उहाँहरूले त्यसको प्रभाव, त्यसको सुरुवात सबै कुरो हेरेर, आङ्कलन गरेर, त्यसको वस्तुस्थिति, त्यहाँको अवस्था सबै कुरो हेरेर गाउँ विकासले निकासा दिन्छ। यदि त्यस्तो भएन भने, यदि त्यो सहमति कायम हुन सकेन अथवा उहाँहरूले सुरुवात गर्नु भएन भने गाउँ विकासले पनि त्यसमा सोध्न सक्छ। अनि यहाँहरू शैक्षिक विकासका नाममा पनि गाउँ विकास समितिबाट ठुलै रकम चाहिँ दिनुहुँदो रहेछ सहयोग, कहाँ कहाँ खर्च हुँदैछ त्यो रकम? डुमरवाना गाउँ विकास समितिमा पनि मलाई लाग्छ 1500 विद्यालयहरू छन्। त्यसमा त्यो विद्यालयबाट त्यहाँका प्रधान अध्यापकहरू, त्यहाँका अध्यक्षज्यूहरूले हामीलाई यस्तो समस्या परेको छ, हामीले अब कतिपय ठाउँमा हामीले तलब खुवाउन सकिरहेका अवस्था छैन, हामीले भवन निर्माण पनि गर्न सकेको अवस्था छैन, हामीलाई तमाम समस्याहरू छन्। जिल्ला शिक्षा कार्यालयबाट पनि एउटा सीमित बजेट दिएको छ, त्यसको लागि गाउँ विकास समिति पनि के हेर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले गाविसमा राख्नुहुन्छ। त्यो तलबको कुरा निकाल्नुभयो यहाँले, त्यो यहाँ गाउँ विकास समितिमा हुने रकमबाट त्यसरी विद्यालयमा शिक्षकहरूका लागि तलब दिन मिल्दो रहेछ? आर्थिक वर्ष 68-69 हामीले तलबको लागि भनेर स्थानीय विकास मन्त्रालयले परिपत्र गरेर गाउँ विकास समितिले त्यो खर्च नगर्नु हुनु भनेको छ, र हामीले पनि यो तलबको लागि भन्दा पनि अरू पूर्वाधार विकासको लागि, शैक्षिक पूर्वाधार विकासको लागि तपाईँले खर्च गर्नुहोस्, हामीलाई पनि अडचिलो छ, हामीले पनि एनएममा बसेर काम गर्नुपर्छ, हामीले त्यो कुरा भनेका छौँ। कमलजी, जस्तो यहाँले भन्नुभयो नि, हामी चाहिँ भौतिक पूर्वाधार विकासमा सहयोग गर्छौँ, त्यो भौतिक पूर्वाधार विकासका नाममा तलबमै अहिले पनि खर्च भइरहेको अवस्था चाहिँ हो, र मलाई लाग्छ उहाँले सबै तलबमा गर्नुभएको छैन पनि, मलाई लाग्छ उहाँले पूर्वाधार विकास पनि गर्नुभएको छ, सबै गर्नुभएको छैन, अलिअलि चाहिँ त्यता छुट्याउनु भएको छ, अनि छुट्याएर हामीले बिल्कुल रूपले तलबलाई भनेर हामीले दिन मिल्दैन। सचिवज्यूले चाहिँ त्यो देख्नुहुन्न, तर हुन चाहिँ भइरहेको छ। अब म यता जान चाहन्छु पछाडिपट्टि, हामी कार्यक्रम सुनौलो भविष्यमा छलफल गरिरहेका छौँ। आज हामी बारा जिल्लाको डुमरवाना गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ। गाउँ विकास समितिका सचिवले गाउँ विकास समितिको सञ्चालनका सन्दर्भमा आफ्ना केही कुराहरू राख्नुभयो। यहाँहरूलाई म आग्रह गर्छु, यहाँहरू कसले आफ्ना कुरा राख्न चाहनुहुन्छ यही दुईवटा सन्दर्भमा, अथवा गाउँ विकास समितिको काम कारवाहीका सन्दर्भमा यहाँहरू कसैका केही जिज्ञासा छन् भने हात उठाउन म आग्रह गर्छु। यो गाविसको खाताबाट डुम्बरवाना बासीको 31,00,000 रुपियाँ हराइएको छ, र यो बिचमा दुईवटा सचिव, एउटा सचिव भर्खर सरुवा हुनुभएको छ, एउटा सचिव हाम्रो सामुन्ने हुनुहुन्छ, पैसा गाविसको राजनीति दलको नाउँमा पनि राखिएको छ, राजनीति दलका नेताहरू हाम्रो यहाँ बायाँ साइडमा हुँदै हुनुहुन्छ। र म यो सन्दर्भमा के भन्दैछु भने, यो गाविसको आन्तरिक स्रोत, एउटा ढुङ्गा बालुवाको स्रोतबाट उठेको 15,00,000 रुपियाँ, त्यसपछि यो गाविसको परिसरमा रहेको सिसो काटिएको 7,00,000 रुपियाँ, र अल्या भनेको विगतको खातामा रहेको 9,00,000 रुपियाँ, कुल जोडेर 31,00,000 रुपियाँ यो गाविसको खातामा थियो। र यो गाविसमा राजनीतिक संयन्त्र पनि सरकारले अवैध भनेर घोषणा गरिदियो। त्यसको यता आउँदाखेरि हामीले एकचोटि योभन्दा अगाडि मैले प्रयास गरेँ, सञ्चारकर्मीलाई बोलाएँ, यहाँको राजनीति दललाई बोलाएँ, पुरानो र नयाँ सचिव दुइटैलाई आह्वान गरेँ, आम नागरिकलाई आह्वान गरेर यसै गाविसको छतमा बसेर हामीले सरसल्लाह गऱ्यौँ। त्यो 21,00,000 रुपियाँ तपाईँहरूले कहाँ खर्च गर्नुभयो? राजनीतिक दलका नेताजीहरूमध्ये एकजनाले जवाब दिनुहोला। हाम्रो उपभोक्ता यहाँ किशोर सरले जुन भन्नेको कुरा थियो, त्यो हामीले नै राजनीतिक दलहरूले समेत मिलेर एउटा अन्तर्क्रिया हामी राखेका थियौँ, र त्यसमा पहिलाको सचिव र अहिलेको वर्तमानको सचिवलाई राखेर कुरा गर्दा उहाँहरूले राम्रोसँग उत्तर दिन सक्नु भएन, र म चाहिँ त्यसको अडिट बनाएर म देखाउँछु भन्दा भन्दै अहिलेसम्म त्यो त्यस्तै लथालिङ भएको छ। उहाँहरूले हामीलाई 31,00,000 कुरा अझसम्म पनि देखाउन सक्नु भएको छैन। अब के गर्ने त, जस्तो पैसा हराएको हराए भएछ, तपाईँकै गाउँको पैसा हराएको छ, अब त्यो पैसा चाहिँ खोज्ने विषयमा के गर्ने त? राजनीतिक दलहरूको भूमिका पनि केही त हुन्छ होला नि यसमा। अब हामीले पटक पटक अहिलेको सचिवजीलाई भनिरहेका छौँ जे यसको छिटै हामीलाई हिसाब किताब चाहियो, कहाँ गयो, र उहाँहरूले पनि सायद प्रयासमा हुनुहुन्छ, र जुन पहिलाको सचिव छ
उहाँसँग पनि पटक पटक हाम्रो फोन वार्ता भइरहेको छ र आशा छ उहाँहरूले यसको हिसाब किताब अथवा पैसा कहाँ गयो यसको जवाफ दिनुहुनेछ। म सचिवसँग आउन चाहन्छु, गाविस सचिवसँग कुरा सुरु, त्यही 31 लाख हराएको 31 लाखबाट गरौँ, त्यो 31 लाख कहाँ गएछ? विगत म यो गाविसमा 1 वर्षदेखि कार्यरत छु, यो हिसाब कहिलेदेखि हो म पनि विज्ञ छैन र तपाईँलाई पनि थाहा छ कि गाउँ विकास समितिले ढुङ्गा बालुवा गिटीमा कर लाउन पाउँदैन र गाउँ विकास समितिले आफैले गरेको छैन, किनभने गाउँ विकास समितिले आफूले गरेका हिसाब किताबहरू आफ्नो जिम्मामा रहेका सम्पत्तिहरूको बारेमा जनतालाई जानकारी दिनु गाविस सचिव कर्तव्य हो। त्यसमा हामीले मेरो कार्यकालमा भएका हिसाब किताबहरू मैले दिएको छु, अब विगतमा भएका कुराहरू अब सबै पहिला भयो थियो, अब सचिवहरूले गरे भन्ने त मिल्दैन। खास रकम चाहिँ कति हराएको छ त तपाईँलाई पनि जानकारी होला, कागज पत्र त पल्टाइराख्नु भएको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, म यहाँ आउँदाखेरि जब सर्वदलीय समिति जब भङ्ग भएपछि केही पैसा थियो, त्यो पैसाबाट उहाँले हाम्रो राजनीतिक दलका मित्रले भन्नुभयो कि हामीले गाविसको रङरोगन गरायौँ, त्यहाँ चाहिँ माकुराको जालैजालो थियो, के खालका यो पुल पुलिसहरूमा पनि मैले गरेको छु, केही पैसा त्यो 31 लाख पैसा भन्ने होइन, र केही पैसाबाट मैले विकास निर्माणको काममा मैले गरेको छु। यहाँलाई केही त्यो कुरामा थप्न मन छ भने थप्नु होला। तपाईँले आज यो सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्ग पार्ने उज्यालो नेटवर्कमा बसेर हामीलाई छर्लङ्ग भनिदिनु पर्यो, अब आजको कति दिनभित्र यो हिनामिना भएको रकमको तपाईँले पारदर्शिता गर्ने हो? तपाईँले आज भन्नुपर्छ, यसको जवाफ दिनुहोस्। र दलका प्रतिनिधिको रूपमा आउनुभएका साथीहरूले पनि छलछाम गर्ने होइन है साथी हो, यदि कमी कमजोरी छ भने पनि आत्मआलोचना गर्नुहोस्, माफी माग्नुहोस्, फेरि एउटा गल्तीलाई छोप्ने गरी अर्को गल्ती नगरिदिनुहोस्। धन्यवाद तपाईँलाई। राजनीतिक दलका नेताज्यूतिर आउँ, त्यसभन्दा पछाडि आउँला। यहाँ समस्या कहाँनिर आयो भने यो 31 लाखको प्रश्न पटक पटक चोक चौतारेर धेरै ठाउँमा उठ्ने गरेको छ। मैले बुझ्न नसकेका कुरा यहाँ के छ भने सचिवका नाउँमा खाता होइन, राजनीतिक दलका व्यक्तिका नाउँमा त त्यो खाता खोलेर पैसा राखिएको छ नि। यी राजनीति पार्टीका मान्छेले ती व्यक्ति खाता खोलिएर राखिएका व्यक्तिकालाई प्रशिक्षित गरेर तपाईँ सफाई हुन पऱ्यो, त्यो रकम कहाँ कहाँ हाल्नुभयो, जनतालाई सार्वजनिक गर्न पऱ्यो भनेर उहाँहरू किन भन्न सक्नुहुन्न? गडबडी कहाँ छ? त्यहाँ छ त्यो त्यो चाहिँ त्यसमै अझै थपिदिनु होला, कसका नाममा राखिएको छ त्यो पैसा? अब हामीले त त्यो त मैले जानेको के हो भने पहिला पनि अब यो अलि राजनीति ठुला दलको के चल्ने हो, यहाँ बोलबालै चल्ने हो, अब पहिलादेखि नै खाता यहाँ नेकपा माओवादीको चाहिँ प्रतिनिधि र अनि हाम्रो एकजना भाइ अघि हुनुहुन्छ अथवा हिसाब किताब राख्न कष्ट सोझो मान्छे उहाँले राख्नु भएको पनि छ। यहाँ मैले बुझ्न नसकेको के छ भने माओवादीको प्रतिनिधिले चाहिँ के भएको छ भने खातामा पटक पटक 3-4 जना मान्छे चेन्ज गरौँ, किन चेन्ज गरौँ मैले बुझ्न सकेको छैन। किनभने व्यक्ति एउटा खातावाला मान्छेले बरबजात गरेर नबुझाइकन अर्का प्रतिनिधिलाई चेन्ज गर्न पाइँदैन, उहाँ घर बस्ने अनि त्यसपछि चाहिँ खातामा सही गर्न त्यो चेक उहाँका घर लगेर गराउन पर्ने र हिसाब पारदर्शी देखाउन नपर्ने। भनेपछि दलका नेताका नाममा छुट्टै खाता राखेको रहेछ, पैसा अब कहिले फिर्ता गराउने? म तपाईँलाई प्रश्न पार्न चाहन्छु, गाउँ विकास समितिले कर लाउनु पाउने भए सिधै लाउँथ्यो, गाविसमा विभिन्न समस्याहरू पनि गाविस मार्फत हुन्छन्, समस्या कुनै विद्यालयमा कोही पनि भन्न जाँदैन, तपाईँको खानेपानी समस्या, पुल पुलिसका समस्याहरू, सडकका समस्याहरू, जनगुनासाहरू भन्ने ठाउँ भनेको गाविस नै हो। गाविसमा केही पैसा भयो भने गाविसहरूले उचित ठाउँमा त्यसलाई खर्च गर्न सक्छ, समस्या समाधान गर्न सक्छ। अब ढुङ्गा गिटी बालुवामा गाविसले कर लाउने भएको भए त म सिधै लाउँथेँ नि, गाविसको खातामा हुन्थ्यो, समस्या हेरेर म गरिदिन्थेँ, तर गाविसको त्यो खातामा छैन, अन्त नभएको कुरामा त गाविसले त जिम्मेवारी कसरी हुनसक्छ? गाविस सचिवज्यू, त्यसो भए जस्तो यहाँ कुरो प्रश्न के हुँदै आयो भने कर चाहिँ उठाउने तर चोर बाटोबाट उठाउने र त्यो चोर बाटोबाट उठाउँदाखेरि चाहिँ रकम लगेर अन्तै राख्ने, जसको सार्वजनिक गर्नु नपर्ने, समस्या त त्यही रहेछ। त्यो समस्या कहिलेसम्म हुन्छ? आज 31 लाख रुपियाँ खोज्दै हुनुहुन्छ, हामी अर्कोचोटि छलफल चलाउन आउँदा 51 लाख खोज्नु होला, अर्कोचोटि आउँदा 1 करोड रुपियाँ खोज्ने स्थिति होला, त्यो पैसा कहिलेसम्म यसरी नै अवैधानिक ढङ्गले राखिन्छ? त्यसो भएदेखि अहिले गाउँ विकास समिति संयन्त्र बिइन्छ, मैले तपाईँलाई अघि नै पनि भने गाउँ विकास समिति अहिले जर्जर अवस्थामा छ, गाविसले आफ्ना स्रोत परिचालन पनि राम्रोसँग गर्न सकिरहेको छैन, तपाईँ केन्द्रमै देख्नुहुन्छ सहमति छैन, कुनै पनि नयाँ प्रस्ताव ल्याइन्छ त्यसको कारण नै छैन, भनेपछि हामी सबैभन्दा तल एउटा जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने निकायमा बसेर काम गर्दाखेरि कति खालका समस्याहरू आउलान् त्यो तपाईँलाई पनि थाहा छ। म त्यसो भएदेखि अब उहाँको अझै पनि प्रष्ट जवाफ आइरहेको छैन, नेपाली काङ्ग्रेसका नेतासँग जान चाहन्छु, पक्कै हुनुहुन्छ उहाँ यहाँ? हाम्रो स्थानीय एरियाबाट बग्ने खोलाहरूको कर हामी आफै उठाउने भनेर हामीले आफै उठाएका छौँ र हामीले आपसी समझदारी गरेर राजनीतिक संयन्त्रहरूका साथीभाइहरूको
उसमा एउटा खाता खोलेर राखेका छौँ। उहाँ साथीले भने जस्तो 31 लाख रुपियाँ चाहिँ नि त्यो हिनामिना भएको छैन, 1-2 लाख रुपियाँ तलमाथि भएको होला के होला, यो विषयमा चाहिँ नि हामी राजनीतिक दलका जिम्मेवार साथीहरू बसेर छलफल गर्नु बाँकी नै छ। कहिले हुन्छ त त्यो छलफल? अब यसरी यसरी अब यसरी यत्रो जनसमुदायको अगाडि यसरी प्रश्न उठिसकेपछि पनि भएन भने, यत्रो जनसमुदायको अगाडि सबै कुरो छर्लङ्ग भइसक्यो, के अरे अब मान्छे नाङ्गै भइसक्यो, कसको नाममा खाता खुलेको छ, कुन दलको प्रतिनिधि भन्नेसम्म कुरो यहाँ आइसकेपछि अब बाँकी इन्डाइरेक्ट सहभागी भएका दलहरू र डाइरेक्ट सहभागी भएका दलहरू के अरे तपाईँ नाम खातै के अरे दलीय खाता भएको व्यक्तिकै दलको पहिचान भइसकेको अवस्थामा अब उहाँले नै आत्मसमर्पण गरिदिँदा राम्रो होला, मेरो नाममा खाता छ, पैसा यसो यसो गरिरहेको छु भनिदिँदा राम्रो होला जस्तो मलाई लाग्छ। पक्कै पनि यतै कतै हुनुहुन्छ भनेदेखि भने सबभन्दा राम्रो, त्यो के भएको छ भनेर छुट्याउन सजिलो हुन्छ। हुनुहुन्छ यता कोही त्यो खाता चलाइराख्नु भएको मान्छे हुनुहुन्छ? अरे यस गाविसभित्र रहेका आन्तरिक स्रोतबाट उठेका आम्दानीहरूको आम्दानीहरू राख्ने जिम्मा चाहिँ म मेरो र नेकपा एकीकृतका साथी केशव थपलियाज्यूको नाममा चाहिँ संयुक्त खाता खोलिएको थियो र म यस गाउँ ग्यासमा रहेका ट्र्याक्टरका सञ्चालकको रूपमा म पनि मलाई जिम्मा दिएको छ र यी खातामा रहेका पैसा 31 लाख भन्दाखेरि यहाँ खबरदारी गर्ने कुरो चाहिँ एकदम राम्ररी चाहिँ उठेको रहेछ। यसलाई खबरदारी हामीले गर्नुपर्छ र हामीले यसलाई चाहिँ छर्लङ्ग तरिकाले चाहिँ स्पष्ट जवाब दिन पनि पर्छ। हामीले 31 लाखको कुरो भन्दाखेरि हामीले 22,25,000 रुपियाँ चाहिँ हामीले सर्वदलीय समितिको निर्णयअनुसार हामीले चाहिँ विभिन्न शीर्षकमा चाहिँ खर्च गरेका छौँ। जस्तै डुमराना बहु क्याम्पस भयो, त्यसमा चाहिँ 4 लाख रुपियाँ दिएको छ। त्यो चाहिँ सापटी हो कि के गरेर दिनु? होइन, त्यो साप्टी नै दिएको छ। त्यो के अरे प्रसाई सचिव साहब हुनुहुन्थ्यो, उहाँकै निर्देशनअनुसार चाहिँ हामीले साप्टी दिएका छौँ। जिल्ला विकासबाट पैसा आएपछि हामी तपाईँले साप्टी फिर्ता गर्छौँ भनेर चाहिँ उहाँले दिनु उहाँ चाहिँ लिनुभएको रहेछ। हजुर, अरू अरू के केमा खर्च गरिएको छ? अरू चाहिँ यो विभिन्न चाहिँ गाउँघरमा रहेका बाटोहरू चाहिँ ग्रेभल गर्ने कार्यमा चाहिँ खर्च भएको रहेछ। प्रति टिप चाहिँ हामीले 300 रुपियाँको दरले चाहिँ लेबरलाई चाहिँ दिने गर्छौँ। त्यो चाहिँ यसै खाताबाट चाहिँ खर्च भएको रहेछ। अब यो यो त पक्कै गाउँ विकास समितिसँगको समन्वयमै हुँदो रहेछ यो काम भन्ने कुरो आइहाल्यो। अब त्यो खर्च जुन ढङ्गले गरेको छ, सापट्टि कहाँ गएको छ, त्यो पारदर्शी हुनु पर्यो भन्दै हुनुहुन्छ, त्यो चाहिँ कहिले गर्न सकिएला यहाँको बैठकबाट? अब होइन, यहाँका हाम्रा जनताहरूले चाहिँ जुन जुन दिन माग्नुहुन्छ अहिले ह्यान्ड टु ह्यान्ड भन्नुहोस् भने ह्यान्ड टु ह्यान्ड बुझाउनु म तयार छु। किनभने हाम्रो सचिव साहबले चाहिँ एकचोटि बैठक डाक्नु भएको थियो, त्यो दिन मैले जम्मै खाता पत्ता चाहिँ लिएर हामी आएका थियौँ, म र हाम्रा सहकर्मी चाहिँ खाता हस्ताक्षर चल्ने साथीले, तर मान्छेहरू जम्मा नभएर चाहिँ हामीले गर्न सकेका छैनौँ। भनेपछि नेताजी यसो गरौँ न, यसो गर्न सकिएला त्यसो भएदेखि यो कार्यक्रम सकिए पछाडि त्यो कहाँ कहाँ यहाँहरूले खर्च गर्नुभएको छ भन्ने कुरो यहाँ उपस्थितहरूले सजिलै यहीँ हेर्न देख्न सक्ने गरेर देखाउन सकिन्छ? सकिन्छ। हस्, धन्यवाद। यो विषयलाई अब यहीँ टुङ्ग्याउँ र एकछिन। हजुर, अब 8,25,000 रुपियाँ चाहिँ हामीले विभिन्न शीर्षकमा सर्वले समितिको निर्णयअनुसार सर्वले समितिमा चाहिँ प्रश्न हामीले चाहिँ देखाएका छौँ र त्यसबाट चाहिँ बाँकी रहेको 8,75,000 रुपियाँ चाहिँ हाम्रो सचिवजीले चाहिँ आफ्नो जिम्मा लिनुभएको रहेछ। धन्यवाद तपाईँलाई। पछाडिबाट धेरैजनाले हात उठाउँदै हुनुहुन्छ, 1-2 जनाका कुरा सुनौँ पछाडिबाट। जुन गाविसको अगाडि पर्खाल लगाइएको छ, त्यही गाविसको पर्खालभन्दा पनि भित्र व्यक्तिको घर बनाइएको छ, त्यो राजनीतिक दल कहाँ गएको थियो? आँखामा पट्टी कहाँ बाँधेर बसेको थियो? जुन गाविसको सचिवले अर्को कुरा भन्नुभयो, हामीले पुँजीगत खर्च बाटो र पुल पुलेसम्म खर्च गर्छौँ र गरिराखेका छौँ। स्मरण रहोस्, बर्खामा पानी पर्दा अथवा अहिले नै अलिकति पानी परोस्, यही गाविस आउने बाटो यहीँ बजार त्यो चोकमा हिलो भएर मान्छे हिँड्न सक्ने अवस्था छैन। अब हामी गाउँ विकास समितिका सचिवतिर एकचोटि फर्क्यौँ। गाविस क्षेत्रभित्र रहेका सम्पत्तिहरूको संरक्षण गर्ने यसको कर्तव्य पनि हो र त्यसको लागि मैले सर्वपक्षीय बैठक बोलाएर यसको बारेमा मैले निर्णय लिने विचार गरिसकेको छु। सचिवज्यू, त्यो बैठक कहिले हुन्छ भनेर भन्न सक्छौँ हामी? त्यो बैठक म 15 दिनभित्रमा म गर्छु। धन्यवाद यहाँलाई। 15 दिनभित्रमा त्यो बैठक हुनेछ र त्यो बैठकले चाहिँ त्यो अतिक्रमित जग्गाहरू चाहिँ बाट अतिक्रमण हटाउनका लागि प्रयत्न गर्नेछ उहाँले भनिहाल्नुभयो। गाविसमा 15% बजेट कृषिमा खर्च गर्नुपर्छ भनेर लेखिएको हुन्छ, त्यो 15% बजेटमध्ये अहिलेसम्म उहाँले कृषि सम्बन्धी के काममा खर्च गरिएको छ, यो सर्वपक्षीय समितिलाई पनि म अनुरोध गर्दछु के सम्बन्धी कृषि काम उहाँहरूले पारित गर्नुभएको छ र सँगसँगै यो यत्रो भेला छ, भेलाको तर्फबाट म एउटा अनुरोध पनि के गर्न चाहन्छु उहाँहरूलाई भने, गाविसमा डुमरवाना गाविसमा वर्षेनी बाली नाली बिग्रिएको छ, खेती बिग्रिएको छ, अहिले भर्खरै मकै बिग्रिएर कसैको मकै नफलेको स्थिति छ,
त्यसकारण गाविसमा कृषि सम्बन्धी बजेट छ भने गाविसको बजेटबाट एउटा कृषि प्राविधिकलाई ल्याएर नियुक्ति गर्नुहोस् न, कमसेकम गाविसको क्षेत्रभित्र कृषि सम्बन्धी काम त उसले निगरानी गर्न सकोस्, हेर्न सकोस्, प्राविधिक कामहरू सिकाउन सकोस्। हस्, धन्यवाद। मैले पहिले पनि जानकारी गराएको छु, हाम्रो पुँजीगत बजेट 20 लाख हो। 20 लाखमा तपाईँको 10% विपन्न वर्गका महिलाहरूको लागि खर्च हुन्छ। त्यो पहिला एक दुई साल अगाडि पनि त्यो नै भएको थिएन। मैले उहाँहरूलाई नै प्रतिनिधिहरूलाई तपाईँहरूको लागि यस्तो पैसा आउँछ, तपाईँले सिपयुक्त कार्यक्रमहरू सञ्चालन गर्नुहोस्, तपाईँले गर्दाखेरि सम्पूर्ण गाविसका महिला दिदीबहिनीहरूलाई सङ्गठित गर्नुहोस्, तपाईँले कुरा बुझाउनुहोस्। मैले एकजना पात्रले सम्पूर्ण गाविसको बारेमा हेर्न सक्दिनँ भनेर मैले महिला दिदीबहिनीहरूलाई नै भनेको छु 10% जुन सवालमा। त्यसपछि तपाईँको विपन्न वर्गका बालबालिकाको लागि 10% पनि मैले बताएको छु कि पहिला तपाईँको 20,000-30,000 हुने रहेछ, तपाईँहरू कार्यक्रम ल्याउनुहोस्, म त्यहाँ आवश्यकता अनुसार म गरिदिन्छु भनेको छु। आदिवासी, जनजाति, दलित, अपाङ्गता, ज्येष्ठ नागरिक जुन 8 शीर्षक हुन्छ त्यसमा हामीले 15% बजेट छुट्याउनु पर्छ, मैले त्यसको लागि पनि उहाँलाई त्यही भनेको छु। जहाँसम्म कुरा आयो कृषि क्षेत्रमा खर्च गर्ने 15% बजेटको कुरा आयो, तपाईँ टाइम रहेछ भने तपाईँले डुम्बरवाना गाविसभरि पुग्नुहोला। तपाईँले कत्रो कति खालको एरिया छ, त्यहाँ कति समस्या छ, रोडको अवस्था कस्तो छ, होइन, त्यसको लागि पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। हाम्रो यो 15% बजेट आजभन्दा अगाडि तपाईँको रोडमा खर्च भएको छ। बालज्योति निमाईबाट यहाँ आएको, पहिला 51 सालदेखि यो गाविसको बजेटबाट मैले पनि मासिक तलब खाइरहेको थिएँ। बिचमा गएर अब यहाँ उहाँले चाहिँ यो विद्यालयलाई 57-58 उहाँ कटौती गर्नुभयो र पूर्वाधारको विकासमा तारबार दिन्छु भनेर भन्नुभएको थियो। अहिलेसम्म त्यस बालज्योति स्कुललाई यहाँबाट तारबारको लागि व्यवस्था गर्छु भनेर 2 वर्षदेखि अगाडि भन्नुभयो, तर दिनुभएको छैन त्यसको लागि, भौतिक पूर्वाधारको लागि। भनेपछि गाउँ विकास समितिले तारबारको लागि चाहिँ सहयोग गर्छु भनेको थियो यहाँहरूलाई? हजुर, तारबारको लागि, गेटको लागि भन्नुभएको थियो। त्यहाँ त्यस विद्यालयमा कुनै पनि आय स्रोत नभएको हुनाले, अभिभावकको पनि चासो नभएकोले हो कि त्यस विद्यालयमा अब उहाँहरूको कमजोरी हो, त्यहाँ बजेट गएको छैन। तर तपाईँहरूको गाउँ विकास समितिको रकम मध्ये, खर्च हुने रकम मध्ये ठुलो रकम चाहिँ शैक्षिक विकासका लागि भनेर जाँदो रहेछ। अहिले सचिवज्यूले पनि भनिहाल्नुभयो, कतै कतैका उच्च माविहरू अथवा माविहरू कुन कुन विद्यालयहरूलाई चाहिँ भौतिक पूर्वाधारमा चाहिँ सहयोग गरिरहेका छौँ भन्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई चाहिँ उहाँले के जवाफ दिनुहुन्छ त? आउँदाखेरि सबै हामीले उहाँहरूलाई दिइसक्यौँ कलेजको लागि, उहाँहरूबाटै तपाईँहरूले पाउनुहुन्छ भनेर भन्नुहुन्छ। तर एउटा स्कुललाई मात्रै हेरेर भएन नि त, त्यो स्कुल त यो गाविसभित्र पनि परेको हुनाले र अरू ठाउँबाट बजेट नआएको हुनाले उहाँहरूले त्यसलाई पनि दिनुहुन्छ कि भनेर। तपाईँले 1-2 वर्ष अगाडि, म आउनुभन्दा अगाडि नै तपाईँले कुरा उठाउनु भएको थियो होला, तर म यहाँ आएपछि उहाँले कुरा ल्याउनु भएको छैन। भनेपछि अब कुरा त ल्याउनु भयो, आजै लिएर आउनुभयो कुरा। मैले म तपाईँलाई यो पनि थप कुरा प्रश्न पार्न चाहन्छु कि मैले प्राथमिकता प्राप्त भनेको थिएँ, हाम्रो 4 महिना अगाडि पानी सुकेको थिएन, तपाईँको पिलुवामा यो साइडमा पानी सुकेको थिएन, अहिले त्यहाँ पानी सुक्यो। अब खानेपानी समस्या भएपछि त्यो प्राथमिकता देख्यो कि देखिएन? तर हामीले गाविसमा बजेट छुट्याएका छौँ, तर समयको अन्तरालसँगै कुनै विषयहरू जटिल मुद्दाको रूपमा अगाडि बढ्छ र त्यस्तो विषयलाई हामीले ध्यान दिने कि नदिने भन्ने पनि कुरा हो। अब उहाँले उठाउनु भएको विषयमा हामीले त्यहाँ कस्तो खालको चाहिँ समस्याहरू छ त्यहाँ हामी गएर हेर्छौँ, हेरिसके पछाडि त्यहाँको वास्तविक अवस्था थाहा पाएर गाविसले आवश्यक प्रक्रिया अगाडि बढाउँछ। आज हामी 12 जिल्लाको डुमरवाना गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ। सुनौलो भविष्य आजका लागि यति नै। यस छलफलको बाँकी अंश लिएर हामी बुधबार बेलुकी 9:05 आउनेछौँ। कार्यक्रम सुनौलो भविष्य गाउँबस्ती छर्लङ्गै तपाईँले काठमाडौँ र काठमाडौँ उपत्यका आसपासमा उज्यालो 90 नेटवर्कबाट र काठमाडौँ उपत्यका बाहिर विभिन्न एफएम स्टेसनहरूबाट हरेक आइतबार, सोमबार, मंगलबार र शुक्रबार 5:10 सुन्न सक्नुहुन्छ। हामीलाई आशा छ उज्यालो मल्टिमिडियाले नेपालका रेडियो स्टेसनहरू र टेलिभिजनबाट सुरु गरेको यो अभियानमा तपाईँको पनि साथ र सहयोग रहनेछ। हस्त, आउँदो बुधबार बेलुकीसम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।